NP Production, a complete news and entertainment channel. यो भिडियो हेर्नु भन्दा अगाडि सब्स्क्राइब गर्न नभुल्नु होला। पूर्व राजा ज्ञानेन्द्र चाँडै नारायणहिटी छिर्दै साई युवा शक्ति नेपालले छिटो भन्दा छिटो राजतन्त्र पुनर्वाली गर्नुपर्ने भन्दै यही वैशाख 30 गते नेपाल बन्द गर्ने चेतावनी दिएको छ। साई युवा शक्ति नेपालले वैशाख 3 गते मोटरसाइकल र्याली काठमाडौँ ललितपुर र भक्तपुरमा गणतन्त्रको सशक्त विरोध गर्न सभा आयोजना गर्ने जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर खुल्ला मञ्चमा बृहत सभा गर्ने लगायतका आन्दोलनका कार्यक्रमहरू अघि सारेको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै साई युवा शक्ति आरओआइपीले राजा ज्ञानेन्द्रसँग राजनीतिक दलहरूले तत्कालीन अवस्थामा गरेका सम्झौताहरू कार्यान्वयन नगरेको बरु विदेशी डलरमा राष्ट्रियता बेचेको भन्दै शीर्ष नेताहरूलाई खबरदारी गर्न नेपाल बन्द लगायतका बृहत विरोधका कार्यक्रमहरू अघि सारेको बताएको हो। साई युवा शक्तिका अध्यक्ष पशुपति खड्काले भने राजतन्त्र पुनर्वालीका लागि हामी सडक सङ्घर्षमा होमिएका छौँ। युवाहरूको तातो जोसले राजतन्त्र पुनर्वाली भइछाड्छ। हामी मिसनमा छौँ, यो मिसन पुरा गरेरै छाड्छौँ। अध्यक्ष खड्काले राजाका नजिकका आसेपासेहरू अवसरवादी भएको कारण मुलुकमा राजतन्त्र पुनर्वाली हुन ढिला भए पनि आफूहरू जागिसकेकोले अब छिट्टै राजा नारायण हिटीमा आउने दावी गरे। उनले भने यो देशमा राजा नआएसम्म मुलुक र जनताले चैनको सास फेर्न सक्दैनन्। त्यसैले राजा ज्ञानेन्द्रले मात्रै मुलुक र जनताको भलाइ गर्न सक्नुहुन्छ, नेताको काम छैन। के अब राजतन्त्र फर्किएला त? यदि राजतन्त्र फर्कियो भने पनि तपाईँलाई के लाग्छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। थ्याङ्क यू। अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्स्क्राइब